अध्याय आज हामी 15 पददेखि 18 पदमा अध्ययन गर्नेछौँ। दोस्रो तिमोथी 1 को 15 देखि 18 अनि हाम्रो विषय हुनेछ यहाँ एकजना व्यक्तिको नाम र उसको सेवकाईबाट मैले विषय लिएको छु, ओनेसिफोरस। अनि त्यसरी विषय हाम्रो हुनेछ ओनेसिफोरसले पावललाई शीतल पारिदिए। ओनेसिफोरसले पावललाई शीतल पारिदिए। अनि यो व्यक्तिको सेवकाईबाट विशेष गरी पावललाई यो व्यक्ति ओनेसिफोरस जो त्यति प्रख्यात व्यक्ति त होइन, बाइबलमा धेरैजनालाई त नाम पनि थाहा छैन। अनि यही आज पनि तपाईँहरूमध्ये कतिलाई यो व्यक्तिको नाम थाहा छैन, बाइबल पढ्नु भए पनि यादमा हुने नाम होइन यो। तर यो व्यक्तिको जीवनको केही सानो सेवकाई तर महत्त्वपूर्ण सेवकाई प्रभुले यहाँ लेखिदिनु भएकोबाट हामी केही कुराहरू सिक्न चाहन्छौँ। अनि ओनेसिफोरसले पावललाई शीतल पारिदिए अथवा एउटा व्यक्तिलाई शीतल पार्ने सेवा, उसलाई ताजा पारिदिने सेवा, त्यो सेवकाईको विषयमा यो भागबाट, यो खण्डबाट, यो दोस्रो तिमोथी 1 को 15 देखि 18 विशेष गरी 16 देखि 18बाट म 4वटा कुराहरू आज बाँड्न चाहन्छु। यहाँ भएकै सत्यताहरूलाई लिएर यो कस्तो खालको सेवा हो, ओनेसिफोरसको सेवा कस्तो खालको सेवा हो, 4वटा कुरा हामी हेर्नेछौँ यो शीतल पार्ने सेवाको विषयमा। एउटा पहिलो कुरा चाहिँ हो यो आवश्यक सेवकाई हो, यो आवश्यक सेवकाई हो। दोस्रो चाहिँ यो बारम्बार अभ्यास गरिनुपर्ने सेवकाई हो, बारम्बार अभ्यास गरिनुपर्ने सेवकाई हो। अनि तेस्रो हामी हेर्नेछौँ यो चाहिँ मूल्य चुकाउँदै गर्नुपर्ने सेवकाई हो, मूल्य चुकाउँदै गर्नुपर्ने सेवकाई हो। अनि चौथो र अन्तिम कुरा हामी हेर्नेछौँ यो चाहिँ इनाम ल्याउने सेवकाई हो, इनाम ल्याउने सेवकाई हो। त्यसैले ओनेसिफोरसले पावललाई शीतल पारिदिए। ओनेसिफोरसको यो शीतल पारिदिने वा ताजा पारिदिने सेवकाईको विषयमा यही 4वटा कुरा हामी हेर्दैछौँ। आवश्यक सेवकाई, बारम्बार अभ्यास गरिनुपर्ने सेवकाई, मूल्यसहित वा मूल्य चुकाउँदै गर्नुपर्ने सेवकाई र इनाम ल्याउने सेवकाई हो। पहिला यो खण्ड पढ्नेछौँ, त्यसपछि प्रभुसँग सहायता मागेर हामी अघि बढ्नेछौँ। दोस्रो तिमोथी 1 को 15 देखि 18 म पढ्नेछु। आफ्नो बाइबलमा हेर्नु होला, यहाँ लेखिएको छ, यो तिमीलाई थाहा छ एसियामा भएकाहरू सबै मबाट फर्केका छन्। फुगेलस र हेर्मोगेनस तिनीहरूमध्येका हुन्। 16 पद, ओनेसिफोरसको परिवारलाई प्रभुले दया गरून्, किनभने तिनले मलाई बारम्बार शीतल पारे र मेरो साङ्लासँग लजाएनन्। तर जब तिनी रोममा थिए तब तिनले खुबै यत्न गरेर मलाई खोजे र मलाई भेट्टाए। त्यस दिन प्रभुबाट कृपा पाउनलाई प्रभुले तिनलाई दया गरून्। अनि एफेससमा तिनले कति धेरै कुराहरूमा मेरो सेवा गरेका छन्, त्यो त तिमीलाई राम्ररी थाहा छ। त्यसैले यो खण्डबाट 4वटा कुरा हामी हेर्दैछौँ। यो चाहिँ आवश्यक सेवकाई हो, किनभने यो चाहिँ पावललाई पनि खाँचो परेको सेवकाई थियो। यो चाहिँ बारम्बार अभ्यास गरिनुपर्ने सेवकाई हो, किनभने यहाँ 16 पदमा भनेको छ तिनले मलाई बारम्बार शीतल पारे। यो चाहिँ मूल्य चुकाउनु पर्ने सेवकाई हो, किनभने यहाँ 16 पदको अन्तिममा भनेको छ मेरो साङ्लासँग लजाएनन्। अनि 17 पदमा भनेको छ जब रोममा थिए खुबै यत्न गरेर मलाई खोजेर भेट्टाए। अनि चौथो कुरा हामी हेर्दैछौँ यो इनाम ल्याउने सेवकाई हो। यो 18 पदमा भनेको कुराबाट त्यो सत्यता निकाल्न सक्छौँ। त्यस दिन प्रभुबाट कृपा पाउनलाई प्रभुले तिनलाई दया गरून्। त्यसैले यो कुरा हामी हेर्नेछौँ। आउनुहोस् पहिला परमेश्वरसँग सहायता मागौँ, प्रभुले यो वचन हाम्रो हृदयमा काम गर्नुभएको होस् भनेर। प्रभु, तपाईँलाई हामी फेरि धन्यवाद दिन्छौँ, कारण तपाईँले यस्ता व्यक्तिहरूको नमुना राखिदिनु भएको छ। अनि कारण तपाईँले पापमा मरेकाहरूलाई, पाप अभ्यास गर्नेहरूलाई तपाईँले बदलिदिनु भएर नयाँ सृष्टि
बनाउनु भएको छ। प्रभु ओनेसिफरस एक समय हराएको भए पनि अब साँच्चै तपाईँलाई पाएको हुनाले उहाँको सेवकाई ठुलो थियो। अनि प्रभु यस्तो व्यक्तिहरू, यस्तो नमुनाहरू र यस्तो व्यक्तिबाट तपाईँले गर्नुभएको कामहरूको लागि हामी धन्यवादी छौँ। अनि आज पनि हामीलाई यो वचन बुझ्न सहायता गरिदिनुहोस् पिता, कि हामी पनि तपाईँको अनुग्रहमा यस्तै हुन सकौँ, एक अर्कासँगको हाम्रो सङ्गतिहरूमा। पिता मलाई पनि सहायता गरिदिनुहोस् तपाईँमा भएर यो कुरा सिकाउनलाई, अनि विश्वासीजनहरूलाई आशिष दिदिनुहोस्, उत्साह दिदिनुहोस्। अनि यदि कोही आफ्नो निम्ति मात्र जीवन भएको छ भने हप्काउनुहोस् प्रभु, फर्काउनुहोस् तपाईँको प्रार्थना गर्छौँ हाम्रो मुक्तिदाता प्रभु येशूको नाममा, आमेन। अलिकति पृष्ठभूमि बताएर म सुरु गर्न चाहन्छु। यो खण्डमा चाहिँ एकजना यस्तो व्यक्तिको नाम छ जसलाई प्राय धेरै मान्छेले सम्झनु हुँदैन, तर प्रेरित पावलको सवालमा पनि यो व्यक्तिको सेवकाई निकै ठुलो थियो। अनि यो व्यक्तिको नाम हो ओनेसिफोरस। ओनेसिफोरस शब्दको अर्थ पनि महत्त्वपूर्ण छ। उनको नामको अर्थ अनुसार चाहिँ फाइदा ल्याउने व्यक्ति भन्ने अर्थ लाग्छ, वा फाइदा दिने व्यक्ति, फाइदा ल्याउने वा फाइदा दिने व्यक्ति। अनि यहाँ हामी यस्तो व्यक्तिको बारेमा अध्ययन गर्दैछौँ जसको नाम अनुसार प्रेरित पावललाई धरि यहाँ फाइदा पुर्याएका थिए, है, फाइदा पुर्याइदिने। अनि झ्यालखानामा कैद भएका पावलको निम्ति आशा र उत्साह बनिदिएका थिए। यो पत्र लेख्दाखेरि चाहिँ पावल दोस्रो पल्ट झ्यालखानामा हुनुहुन्छ। पहिलोपल्ट उहाँ हुनुहुँदाखेरि चाहिँ केही पत्रहरू लेख्नु भएको थियो, एफएसी, फिलिप्पी, कलसी र फिलेमोन। त्यसपछि प्रभुको अनुग्रहले त्यहाँबाट छुटेपछि फेरि प्रभुको काममा अघि बढ्नुभयो। तर अब यहाँ पावलको जीवनको अन्तिम एकैछिनलाई यहाँ फेरि लाइन कटेको छ, माफ गर्नुहोला। त्यसरी प्रेरित पावल चाहिँ अहिले दोस्रो पल्ट कैदमा हुनुहुन्छ। अनि जीवनको अन्तिम घडीमा लगभग अन्तिमतिर उहाँ आइपुग्नु भएको छ, पावल प्रेरित। अनि यो पत्र चाहिँ पावलको अन्तिम पत्र हो। अनि यसपछि पावल चाहिँ ख्रीष्टको निम्ति शहीद बन्न गइरहनु भएको थियो। अनि यो पत्र चाहिँ तिमोथी भन्ने व्यक्तिलाई, विश्वासमा पावलका छोरा तिमोथीलाई लेखिएको। अनि एक अध्यायमा चाहिँ तिमोथीलाई पावलले एउटा कुरामा चाहिँ अलिकति बढी जोड दिइरहनु भएको छ। तिमोथी चाहिँ स्वभावैले अलिकति डराउने र लजाउने खालको व्यक्ति जस्तो देखिन्छ। अनि विशेष गरी पावल चाहिँ झ्यालखानामा हुँदाखेरि अनि पावलको विषयमा, उनको कैदको विषयमा अनि सुसमाचारको विषयमा लजाउन पुगेको सम्भावना त्यहाँ देख्छौँ। त्यसैले पावलले तिमोथीलाई डराउनु हुँदैन, नडराऊ अनि नलजाऊ भनेर यहाँ 3 पटक बताउनुहुन्छ। अनि 3 पटक चाहिँ कसरी बताउनुहुन्छ भने, पहिलो चाहिँ उहाँले भन्नुहुन्छ सिधै 8 पदमा, तिमोथी हाम्रा प्रभुको साक्षीको विषयमा नलजाऊ, मेरो विषयमा पनि नलजाऊ। अनि त्यसपछि 12 पदमा पावलले आफ्नै नमुना पनि यहाँ प्रस्तुत गर्नुहुन्छ। 12 पदमा यहाँ कसरी भन्नेछ भने, यही कारणले म पनि यी दुःखहरू भोग्छु तरै पनि म लजाएको छैन। त्यसैले फेरि यहाँ तिमोथीलाई सम्झना गराइरहनु भएको छ, तिमी पनि नलजाऊ, म पनि लजाएको छैन। अनि तेस्रो चाहिँ यहाँ ओनेसिफरस, जसको बारेमा आज अध्ययन गर्दैछौँ, ओनेसिफरसको बारेमा पनि पावलले यही गवाई दिनलाई यहाँ 16 पदको अन्तिममा भन्नुभएको छ, तिनले मलाई बारम्बार शीतल पारे र मेरो साङ्लासँग लजाएनन्। त्यसैले तिमोथीलाई यहाँ सिधै नलजाऊ भन्दै
दुईटा अरू नमुना प्रस्तुत गरिएको छ, एउटा पावल आफ्नै र अर्को चाहिँ ओनेसिफरसको। अनि त्यसैले त्यही सन्दर्भमा नै ओनेसिफरसको नाम पनि यहाँ आएको छ। जब पावलसँग ओनेसिफरस लजाएनन्, विशेष गरी पावलको साङ्लासँग ओनेसिफरस लजाएनन्, तब तिनले त्यहाँ केही काम गरे पावलको निम्ति, अनि त्यही कामलाई यहाँ उल्लेख गरिएको छ। अनि त्यो काम चाहिँ के काम गरेका थिए त? ओनेसिफरसको सेवकाई मुख्य के थियो? पावलको जीवनमा यति ठुलो छाप पार्यो के थियो जसले गर्दा पावलले यहाँ लेख्नु भएको छ ओनेसिफरसको बारेमा? के थियो जसले गर्दा प्रभुले आफ्नो प्रेरणामा ओनेसिफरसको काम र उनको नाम यहाँ उल्लेख गर्न दिनुभयो? यसै 16 पदमा हामी देख्छौँ, यहाँ लेखिएको छ 16 पदमा, ओनेसिफरसको परिवारलाई प्रभुले दया गरून्, किनभने तिनले ओनेसिफरसले मलाई बारम्बार शीतल पारे। अनि यो शीतल भन्ने शब्द यहाँ प्रयोग गरेको छ, जुन चाहिँ वास्तवमा यहाँ मात्रै प्रयोग गरिएको छ। अनि यो शीतल भन्ने शब्द चाहिँ एउटा अर्थ दिने, एउटा चित्र बनाउने खालको शब्द। यहाँ चाहिँ कस्तो खालको चित्र बनाउन खोजिरहेछन् पावलले? यो प्रापकको हृदयमा, तिमोथीको हृदयमा भने एउटा तातो समय छ, अनि मरुभूमि जस्तै एकदम तातो, गर्मी, अनि थकित, अनि त्यस्तो अवस्थामा चाहिँ जब हामीले चिसो पिउने कुरा है, मुहानबाट पाएको चिसो पिउने कुरा हामी पिउँछौँ, तब के हुन्छ नि? हामीलाई त्यसले शीतल गराउँछ है, भनेको नि हामीलाई ताजा गराउँछ, हामीलाई ऊर्जा दिन्छ। हामी थाकेको छौँ, क्लान्त भएका छौँ, पसिना आइरहेको छ, अनि त्यही बेला हामीले एकदम चिसो खानेकुरा पायौँ भने हामी ताजा हुन्छ, हामी शीतल हुन्छौँ, अनि पुनर्जागृत भएको जस्तै हुन्छ। त्यस्तै अनुभव एकचोटि मलाई यहाँ पालुङको विनोदजीले सुनाउनु भएको थियो। उहाँ र हाम्रो दिलीप दाई चाहिँ नारायणघाटमा अङ्कलहरूले सेवा सुरु गर्ने बेलामा नारायणघाटमा आउनुभएको रहेछ कार्पेट हाल्नलाई, तर गर्मी महिनाको समय रहेछ। अनि त्यो ठुलो हलमा उहाँहरू चाहिँ 2 जना भएर कार्पेट हालिरहनु भएको रहेछ। तर गर्मीको कारण अब पालुङको चिसोमा बसेको मान्छेलाई नारायणघाटको तातोमा एकैचोटि ल्याएर हाल्यो भने के होला? अनि उहाँ कार्पेट हाल्दै हुनुहुन्थ्यो, अनि अचानक गर्मी भएर दुवैजनालाई अब चाहिँ हामी यहीँ ढल्छौँ होला जस्तो भएछ है, अब ढल्छौँ, अब हामी बेहोसै हुन्छ यहाँ गर्मीले गर्दा। अनि ठिक त्यही समयमा नानु आन्टीले चाहिँ उहाँहरूलाई जुस ल्याइदिनु भएछ। अनि ओहो, त्यो समयमा त्यो चिसो र मिठो जुस जब उहाँले पिउनु भयो, उहाँहरू चाहिँ ताजा हुनुभयो, बल पाउनु भयो, शीतल भयो, अनि फेरि त्यसको बलमा उहाँहरूले काम गर्नुभयो। अनि त्यही खालको अर्थ यहाँ चित्र कोर्न खोजिरहेछन् पावलले। म त्यस्तै अवस्थामा थिएँ, मेरो वरिपरिको अवस्था त्यस्तै थियो। एक त म कैदमा छु, साथै मेरो वरिपरि यहाँ मलाई निरुत्साहित पार्ने घटनाहरू घटिरहेको छ। अनि त्यही समयमा ओनेसिफरस आउँछन् र मेरो लागि शीतल पारिदिने एउटा माध्यमको रूपमा काम गर्छन्। परमेश्वरले ओनेसिफरसलाई ठिक समयमा प्रयोग गर्नुभयो प्रेरित पावललाई शीतल पार्नलाई। अनि पावलको त्यो गर्मी भएको जीवनमा ओनेसिफरस एउटा शीतल पारिदिने चिसो हावा बनिदिएका थिए। अनि त्यही सेवकाई नै प्रभुले आज हामीले पनि गरेको चाहनुहुन्छ परमेश्वरका जनहरूको बिचमा। अनि मण्डलीका अगुवाहरूतर्फ हामीले त्यस्तो काम गरिदिएको उहाँले चाहनुहुन्छ, किनभने हामी आफ्नै निम्ति जिउँदैनौँ, बाइबलले बताउँछ। अनि हामी आफ्नै निम्ति मात्र हामी जिउँदैनौँ, तर हामी अरूको निम्ति जिउँछौँ। पवित्र शास्त्र बाइबल र ख्रिस्टीय जीवन चाहिँ म भन्ने जीवन होइन, तर एक अर्काको निम्ति जिउने जीवन हो। मेरो मात्रै भनेर जिउने जीवन होइन, तर एक अर्काको निम्ति जिउने जीवन हो। अनि हाम्रो वरिपरि विश्वासीहरू हुनुहुन्छ, हाम्रो छिमेकमा विश्वासीहरू हुनुहुन्छ, हाम्रो जीवनमा प्रभुका जनहरू हुनुहुन्छ, जसको निम्ति हामी ओनेसिफरस जस्तो बन्दिनुपर्छ है। किनभने परमेश्वर पनि त्यस्तै हुनुहुन्छ, उहाँ उत्साह दिने व्यक्ति हुनुहुन्छ। हामी पापमा मरेकालाई जिउँदो पार्नु भएर, चट्टानमाथि राख्नु भएर नयाँ गीत हाल्दै हाम्रो निम्ति उहाँ शीतल बनिदिनु भयो, हामीलाई ताजा बनाइदिनु भयो। अनि हामीले गएको समयहरूमा यस्तो अध्ययन गरिरहेका छौँ, इम्माउसको बाटोमा गइरहेका चेलाहरू
लाई ख्रीष्ट येशूले भेटेर उनीहरूलाई शीतल पारिदिनु भयो, उनीहरूको विश्वासलाई सहायता गरिदिनु भयो। त्यो दलदले हिलो र त्यो भयानक सत्यानाशको खाडलमा परेको दाउदलाई परमेश्वरले छुटाउनु भएर शीतल पारिदिनु भयो। त्यो झाउको रुखमुनि आफ्नो जीवनलाई दिगदार मान्दै मर्न पाऊँ भनिरहेको एलियालाई उहाँले खडा गरिदिनु भयो। अनि त्यसैले अब परमेश्वरले जब हामीलाई यसरी हाम्रो विश्वासलाई सहायता गरिदिनुहुन्छ, जब हामीलाई उहाँले छुटाउनुहुन्छ, जब हामीलाई उहाँले उत्साह दिनुहुन्छ, तब हामी अब अरूको निम्ति जिउने व्यक्तिहरू बन्नुपर्छ। त्यसैले आजको मेरो तपाईँलाई सिकाउन खोजेको मुख्य सन्देश यही हो कि तपाईँको जीवनमा प्रभुले दिनुभएका उहाँका जनहरू जो हुनुहुन्छ, तपाईँको मण्डलीमा अनि हाम्रो मण्डलीमा हामी एक अर्काको निम्ति के गरिरहेका छौँ? हामी एक अर्काको नजिकमा गइरहेका छौँ कि छैन? एक अर्कालाई उत्साह दिइरहेका छौँ कि छैन? है, पावलले चाहिँ यहाँ ओनेसिफरसको नाम लिनुभन्दा अगाडि दुईजना अर्को व्यक्तिको नाम लिन्छन् जो चाहिँ पावलबाट फर्केका थिए। अनि त्यहाँ यी व्यक्तिहरूसँगै अरू केही व्यक्तिहरू पनि पावलबाट फर्केका थिए, एसियामा भएकाहरू। तर ओनेसिफरस चाहिँ पावलतर्फ फर्किएका थिए। त्यसैले हामी यो अध्ययन गर्नेछौँ। पहिलो बुँदा चाहिँ हामी यहाँ देख्छौँ कि यो आवश्यक सेवकाई हो, आवश्यक सेवकाई हो। 16 पदमा एउटा शब्द त्यहाँ छ, हामी हेर्नेछौँ, पढौँ। ओनेसिफरसको परिवारलाई प्रभुले दया गरून्, किनभने तिनले मलाई, यो मलाई भन्ने शब्द अनि यहाँ भनेछ बारम्बार शीतल पारे, तिनले मलाई शीतल पारे भनेको यहाँबाट हामी के देख्छौँ भने पावललाई यस्तो व्यक्तिको खाँचो थियो। त्यो बेला परमेश्वरलाई थाहा थियो पावललाई चाहिँ यहाँ उसको जीवनमा घटनाहरू, ठिक घटनाहरू घटिरहेका छैनन्। एक हिसाबले पावलको निम्ति कति कुराहरू चाहिँ अन्धकार दिन जस्तै थियो, अँध्यारो दिन जस्तै भइरहेको थियो पावलको जीवनमा घटनाहरू। अनि त्यो चाहिँ हामी कसरी देख्छौँ भने यहाँ 15 पदमा पनि बताएको छन् पावलले मबाट फर्केका छन् भनेर। तर साथै हामी एकैछिन 4 अध्याय पनि पल्टाउँ। 4 अध्यायमा हामी एउटा खण्ड पढ्नेछौँ 9 पददेखि। पावलको जीवनमा के भइरहेको थियो, कस्तो अँध्यारोपूर्ण समयहरू आइरहेको थियो है, कस्तो कठिन परिस्थितिहरू आइरहेको थियो। अनि ठिक समयमा प्रभुले ओनेसिफरसलाई पठाउनुहुन्छ पावललाई उत्साह दिनलाई। 4 अध्यायको 9 देखि हामी पढ्दै जाउँ। यहाँ लेखेको छ, म कहाँ चाँडै आउने प्रयत्न गर तिमोथी। 10 पद, किनकि डेमासले यस वर्तमान संसारलाई प्रेम गरेर मलाई त्यागेको छ। त्यसैले पावलको जीवनमा के भएको थियो, एउटा सेवक डेमासले पावललाई त्यागेर गएको थियो। यो सजिलो घटना थिएन, सजिलै पचाउन सक्ने घटना थिएन यो है। जब हामी सेवा गरिरहेका हुन्छौँ र हामीलाई कसैले त्यागेर जान्छ है, एकछिनको लागि होइन तर त्यागेरै जान्छ, पावललाई गाह्रो भइरहेको थियो। साथै पढ्दै जाउँ। क्रेसेन्स, गलातिया, तितस, डाल्मातिया गएका छन्, लुका मात्र मसँग छन्। मर्कुसलाई लिएर तिम्रो साथमा ल्याऊ, किनकि सेवाको निम्ति उनी मेरा लागि उपयोगी छन्। अनि तुखिकसलाई मैले एफेससमा पठाएको छु। त्यसैले यहाँ जो पावलको साथमा थिए ती व्यक्तिहरू पनि पावलसँग थिएनन्, तर पावलले पठाएको ठाउँहरूमा सेवा गर्न गएका थिए। पावल कैदमा लुकासँग मात्र एक्लै थिए है। डेमासले त त्यागेको थियो, तर पावलको आफ्नो नजिकका साथीहरू पनि सेवाको लागि टाढा टाढा पुगेका थिए। पावलको अन्तिम समय आइरहेको थियो है। अनि साथै 14 पदमा त्यहाँ अर्को व्यक्तिहरू छ। त्यसमा 14 पदमा, त्यस तमोटे अलेक्जान्डरले मलाई धेरै खराबी गर्यो, प्रभुले त्यसलाई त्यसका कामहरू अनुसार बदला दिउन्। अनि त्यसरी पावलले भन्छ, अलेक्जान्डरले पनि मलाई खराबी गर्यो। 16 पदमा पावलले भन्छन्, मेरो पहिलो प्रतिवादमा कोही मसँग उभिएन, तर सबैले मलाई त्यागिदिए। अनि त्यसरी पावलसँग उनको प्रतिवादमा त्यहाँ न्यायालयमा उभिँदा कोही पनि पावलसँग उभिदिएन, त्यागिदिए है। त्यसैले पावलको जीवनमा गाह्रो कठिन परिस्थितिहरू आइरहेको थियो। यसमाथि पनि मण्डलीहरूको चिन्ता दिनहुँ पावलमाथि आइपर्थ्यो। झुटा शिक्षकहरूले मण्डलीलाई खोक्रो पारिरहेको कुराहरूमा पावललाई निकै गाह्रो भइरहेको थियो। त्यसैले पावलको जीवनमा यो कठिन परिस्थितिहरूको समयमा, उसको जीवनमा यो गर्मीको समयमा एक हिसाबले भनौँ, एफेससको मण्डलीबाट एकजना मान्छे लामो यात्रा गर्दै आउँछन् है। 2-4 किलोमिटर होइन, 10-20 किलोमिटर होइन,
तर झन्डै 1500, 2000 वा 2500 किलोमिटर समेत हुनसक्छ। पर एफेससबाट एकजना मान्छे आइपुग्छन् लामो यात्रा गर्दै, रोममा आइपुग्छन्। रोममा आउनु बित्तिकै पावल कहाँ छ भेट्टाउँदैनन् है, किनभने कैदीहरूलाई कहाँ राखेको छ यो भन्ने कुरा थिएन। तर तैपनि खोज्दै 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 पावलको झ्यालखानाको ढोकामा आइपुग्छन्। पावलले आँखा उठाएर हेर्छ, ओनेसिफरस उभिरहेको छ। ओहो, ओनेसिफरस! उसलाई देख्न बित्तिकै पावलको हृदय शीतल हुन्छ। अनि ओनेसिफरस आएर पावललाई केही सान्त्वनाका कुराहरू गर्छन्, केही उपहारहरू लिएर आउँछन्। अनि पावलले भन्छन्, साँच्चै यस्तो अवस्थामा मेरो प्राण शीतल भएको छ है। त्यसैले यो आवश्यक छ, ओनेसिफरस त्यहाँ पुगिदिनु परेको थियो। पावलको बारेमा ओनेसिफरस यस्तो भन्न सक्थ्यो नि त, होइन र? पावल त कहाँ हाम्रो अगुवा जस्तो मान्छे, धेरै बलियो हुनुहुन्छ नि। उहाँ त महान प्रेरित पो हो त। परमेश्वर त बोल्नुहुन्छ पावलसँग, वचन दिनुभएको छ, धेरै दुःख सहिसक्नु भएको छ। त्यही पनि पहिलोचोटि झ्यालखानामा त होइन नि उहाँ। म जस्तो मान्छेले उहाँलाई के उत्साह दिन सक्छु र भनेर ओनेसिफरसले सोच्न सक्थ्यो। त्यति लामो बाटो छ भनेर उसले बहाना बनाउन सक्थ्यो। तर होइन, यहाँ पहिलो कुरा ओनेसिफरसले के बुझेको छ भने यो शीतल पारिदिने सेवकाई चाहिँ आवश्यक हुन्छ। एउटा सामान्य भर्खर प्रभुमा आएको विश्वासीलाई मात्र होइन, तर विश्वासमा हिँडिरहेको वर्षौँ प्रभुको सेवा गरिरहेको पावल जस्तो व्यक्तिलाई पनि यसको खाँचो छ। अनि सत्यता यही हो, हरेक व्यक्तिलाई उत्साहको खाँचो पर्छ, हरेक व्यक्तिलाई त्यो शीतलपनाको खाँचो पर्छ। अनि यसको सेवा गर्ने काम उहाँले आफ्नो मण्डलीलाई दिनुभएको छ है। अनि अरू विश्वासीको लागि आशिष बन्दिने काम चाहिँ खालि अगुवाहरूको मात्र होइन, तर हरेक विश्वासीको। यदि तपाईँ परमेश्वरको छोरा हो भने, यदि तपाईँ परमेश्वरको छोरी हो भने तपाईँलाई प्रभुले यो जिम्मा दिइसक्नु भएको छ। तपाईँको प्रभुमा तपाईँका भाइहरू, तपाईँका बहिनीहरूको निम्ति आशिष बन्दिनु यो आवश्यक छ। ख्रीष्ट येशू जब उहाँ कैदमा पर्न लाग्नु भएको थियो, गेतसमनीको बगैँचामा जानुहुँदाखेरि येशूले भन्नुभयो, मेरो प्राण नै जाला जस्तो, मृत्यु नै होला जस्तो गरी मेरो प्राण विचलित भएको छ। अनि उहाँले 3 जना चेलाहरूलाई आफ्नो साथमा लिएर जानुभयो, विशेष गरी प्रार्थना गर्न। याकुब, यूहन्ना र पत्रुस, उनीहरू आफूसँग भइदियोस् भन्ने उहाँले चाहनुभयो। यद्यपि प्रार्थना गर्न जानुभयो, यी व्यक्तिहरू साँच्चै ख्रीष्टसँग भइदिन सकेनन्। त्यो बेला उनीहरू जागो रहेर प्रार्थना गरिदिएर उहाँलाई उत्साह दिन सकेनन्। उनीहरू निदाए, उनीहरू विफल भए। तर हामी के सिक्न सक्छौँ भने ख्रीष्ट येशूलाई पनि त्यो उत्साह चाहिएको थियो, शीतलता चाहिएको थियो कठिन परिस्थितिमा। पावललाई पनि चाहिएको थियो है। अनि पावल त्यति महान प्रेरित भए तापनि पावललाई पनि यो चाहिएको थियो भने के हामीलाई यस्तो शीतलता चाहिँदैन होला र? के तपाईँको वरिपरि भएको विश्वासीहरूलाई चाहिँदैन होला र है? के तपाईँ ओनेसिफरस जस्तो बन्दिनु पर्दैन होला र? अनि हामी एउटा के सिक्छौँ भने प्रभुका काम गर्ने हाम्रा अगुवाहरू, हामीले उहाँहरूलाई हेर्दाखेरि हामीलाई लाग्ला उहाँहरू विश्वासमा बलियो हुनुहुन्छ अनि उहाँहरूलाई सब ठिक छ, केही गर्नु पर्दैन है। अनि उहाँहरूलाई उत्साह चाहिँदैन, वास्तवमा एकदम उत्साहित हुनुहुन्छ, उहाँहरूले पो हामीलाई उत्साह दिने होइन। तर हामीले जान्नुपर्छ कि जसरी पावलको जीवनमा परिस्थितिहरू थियो, त्यसै गरी हाम्रो अगुवाहरू पनि मानिसहरू हुनुहुन्छ, दुःख सुख शरीरमा हुनुहुन्छ, दिनहीन शरीरमा हुनुहुन्छ। अनि उहाँहरूलाई पनि अवस्थाहरू आएको हुन्छ। अनि त्यस्तो बेलामा हामी शीतल गरिदिने व्यक्तिहरू हुनुपर्छ है। हामी ख्रिस्टीय दौडमा छौँ विश्वासीहरू। अनि ख्रिस्टीय दौडमा चाहिँ हामी को फर्स्ट हुने भनेर कुदिरहेको छैनौँ। हामी एकअर्कालाई उछिन्नलाई कुदिरहेको छैनौँ, तर एकअर्काको साथमा हामी कुदिरहेछौँ। हामी त्यो इनाम पाउनलाई एक्लै दौडिरहेको छैनौँ, हामी एकअर्काको साथमा दौडिरहेछौँ। अनि त्यसैले यदि ख्रिस्टलाई र पावललाई पनि यो खाँचो थियो, यो आवश्यक थियो भने आज मण्डलीको अगुवाहरूलाई पनि यो आवश्यक छ, साथै मण्डलीको अरू विश्वासीहरूलाई पनि यो आवश्यक छ है। मण्डली अगुवाहरूको निम्ति तपाईँले उत्साह बन्दिनुपर्छ है। अनि मण्डली अगुवाहरूलाई पनि यस्तो व्यक्तिहरू चाहिन्छ जसले चाहिँ उहाँहरूको बोझलाई बुझिदिन्छन्, जसले उहाँहरूको प्रार्थनाको आवश्यकताहरूलाई बुझिदिन्छन् र सहायता गर्छन्। अनि साथै
उहाँहरूको निम्ति घुँडा टेक्छन् प्रार्थनामा है। अनि अगुवाहरूको पनि गाह्रो अवस्था आउँछ, अनि अगुवाहरूलाई पनि ओनेसिफोरस चाहिन्छ। पावललाई पनि ओनेसिफोरस चाहिएको थियो, अनि प्रभुले ठिक समयमा दिनुभयो। तपाईँ त्यो बन्न चाहनुहुन्छ कि हुँदैन? तर दुःखको कुरा आज कति मण्डलीका अगुवाहरूको निम्ति उत्साह बन्दिनुको सट्टामा मण्डली अगुवाहरूको विरुद्धमा बोल्न मान्छेहरू डराउँदैनन्, पछि पर्दैनन् है। अनि हामीले के सिक्नुपर्छ भने हामीले मण्डली अगुवाहरूको विरुद्धमा बोल्नु हुँदैन है। मण्डली अगुवालाई च्यातचुत पार्ने काम, भत्काउने काम गर्नु हुँदैन, किनभने हामीलाई ठुलो ऋण लागेको छ उहाँहरूबाट। पावलले जब फिलेमोनलाई पत्र लेखे ओनेसिमसको लागि बिन्ती गर्नलाई, पावलले भने फिलेमोन, जति पनि ऋण लागेको छ ओनेसिमसको म तिर्नेछु, तर तिमीलाई मेरो ऋण लागेको छ फिलेमोन, अनि त्यो तिमी नै मेरो ऋण हो, तिमी नै त्यो ऋण हो। अर्थात् फिलेमोनको जीवनमा पावलको ठुलो योगदान थियो, आत्मिक योगदान। फिलेमोनको निम्ति पावलले वचनमा परिश्रम गरेका थिए, प्रार्थनामा परिश्रम गरेका थिए, अनि आत्मिक धनहरू उसलाई दिएका थिए। विचार गर्नुहोस् विश्वासीहरू, मण्डलीको अगुवाहरूको भूमिका के छ तपाईँहरूको जीवनमा? धेरै ठुलो तपाईँहरूको निम्ति गरिदिनु भएको छ प्रभुमा भएर मात्रै, वचनमा, प्रार्थनामा अनि आत्मिक धनहरूमा तपाईँलाई धनवान बनाउनु, तपाईँलाई आवश्यक वचनहरू दिन प्रभुले उहाँहरूलाई प्रयोग गर्नुभएको छ भने उहाँहरूको विरुद्धमा बोल्नु हुँदैन। प्रभुले हामीलाई जिब्रो दिनुभएको छ, अनि यो चाहिँ हामीले शैतानको हतियारको रूपमा प्रयोग गरिदिनु हुँदैन। तर बरु सक्छौँ भने हामी ओनेसिफोरस जस्तो बनिदिउँ है, उहाँहरूलाई उत्साह दिउँ, उहाँहरूलाई शीतलता दिदिउँ। अनि कसरी गर्न सक्छौँ? सबभन्दा पहिलो त प्रार्थनाद्वारा। अनि अर्को चाहिँ तपाईँले उहाँहरूको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ भनेर एउटा सानो मेसेज मात्रै पठाइदिँदा पनि धेरै ठुलो उत्साह हुन्छ है। जब हामी लेखेर पठाउँछौँ फलानु अङ्कल वा दाजु वा जे भनेर सम्बोधन गर्नुहुन्छ, म तपाईँको निम्ति प्रार्थना गर्दैछु, अनि यस्तो कुराहरूले धेरै उत्साह दिन्छ, हामीलाई धेरै उत्साह चाहिन्छ वास्तवमा। तर जब प्रार्थनाहरू अनि यसरी उत्साहको शब्दहरू पढ्न सक्छौँ, त्यसपछि हामी ताजा हुन्छौँ। अब्राहम लिङ्कनको बारेमा पढेको थिएँ। अब्राहम लिङ्कन जुन बेला हुनुहुन्थ्यो अमेरिकाको पहिलो राष्ट्रपति अब्राहम लिङ्कन, उहाँ चाहिँ के अरे पहिलो त होइन के अरे उहाँ चाहिँ धेरै ठुलो गाह्रो थियो, मलाई कठिन अवस्था थियो, अमेरिकालाई ठिक ठाउँमा लैजान धेरै विरोधीहरू थिए। तर त्यहाँ केही व्यक्तिहरू थिए जसले चाहिँ पत्रिकामा उहाँको कामको प्रशंसा गरेर लेख्ने गर्थे। अनि अब्राहम लिङ्कनले चाहिँ त्यो पत्रिकाको उहाँको बारेमा लेखिएका कुराहरू, असल कुराहरूलाई चाहिँ च्यातेर उहाँले गोजीमा राख्नुहुन्थ्यो अरे। अनि जब उहाँलाई काममा धेरै तनाव हुन्थ्यो, उहाँले चाहिँ आफ्नो त्यो राष्ट्रपतिको अफिसमा गएर टेबलमा त्यो पत्रिकाको त्यो टुक्राहरू पल्टाउनुहुन्थ्यो, राख्नुहुन्थ्यो, अनि पढ्नुहुन्थ्यो, अनि उहाँलाई ताजा हुन्थ्यो अरे है। तर अब यहाँ दृश्य त्यहाँबाट यता लिएर आउँ, पावल जब ओनेसिफोरस आइपुगे ताजा भए, शीतल भए। अनि तपाईँका अगुवाहरू जसले तपाईँको निम्ति परिश्रम गर्नुहुन्छ वचनमा, प्रार्थनामा, तपाईँलाई उत्साह दिनमा, उहाँहरूलाई पनि उत्साह चाहिन्छ। अनि साथै अरू विश्वासीहरूलाई पनि यो उत्साहको सेवाकाई चाहिन्छ है। किनभने कहिले पनि एक्लैले प्रभुको काम गर्न सक्दैनौँ। हामीलाई हारुन र हुर जस्ता मान्छेहरू चाहिन्छ जसले मोसाको हात उचालिदिएका थिए। त्यसैले यो आवश्यक सेवाकाई हो, यसलाई हामीले कम मूल्यको ठान्नु हुँदैन, यसलाई बेवास्ता गर्नु हुँदैन यो सेवाकाईलाई। दोस्रो कुरा, अनि अब अलिक छिटो जानेछु म, दोस्रो कुरा चाहिँ यो सेवाकाईको विषयमा, ओनेसिफोरसको सेवाकाईको विषयमा हामी के सिक्छौँ भने यो चाहिँ बारम्बार अभ्यास गरिनुपर्ने सेवाकाई हो। यो बारम्बार अभ्यास गरिनुपर्ने सेवाकाई हो। 16 पद, पहिलो तिमोथी 2 के माफ गर्नुहोस्, दोस्रो तिमोथी 1:16 यहाँ फेरि पढ्नेछौँ। ओनेसिफोरसको परिवारलाई प्रभुले दया गरून्, किनभने तिनले मलाई, अनि यहाँ यो शब्द प्रयोग गरेको छ, बारम्बार शीतल पारे। एकचोटि मात्र होइन तर बारम्बार है, दुईचोटि मात्र होइन तर बारम्बार। अनि यहाँबाट के सिक्छौँ भने यो सेवाकाई चाहिँ हामीले बारम्बार अभ्यास गरिनुपर्ने सेवाकाई, एकजनालाई मात्र होइन तर धेरैलाई है। मण्डलीमा धेरै व्यक्तिहरू हुनुहुन्छ, प्रभुका जनहरू हुनुहुन्छ, उहाँको छोराहरू छोरीहरू हुनुहुन्छ, अनि सबैलाई आफ्नै आफ्नै खालको परिस्थितिहरू छन्, अवस्थाहरू छन् है। तर अनि त्यो अवस्थाहरूमा उहाँहरूलाई एउटा कुरा चाहिँ चाहिएकै हुन्छ, त्यो चाहिँ उत्साह। अनि कसरी हो त? के प्रभुले सिधै दिनुहुन्छ र? होइन, उहाँले चाहिँ
आफ्नो जनहरू प्रयोग गर्नुहुन्छ त्यो माध्यमको रूपमा है, उनीहरूलाई उत्साह दिन अनि तपाईँलाई प्रयोग गर्न चाहनुहुन्छ। त्यसैले बारम्बार गरिनुपर्ने कुरा हिब्रू 6:10 के भनेको छ भने हिब्रू 6:10 पल्टाउनु पर्दैन, म पढिदिन्छु, ध्यान दिएर सुन्नुहोस्। त्यहाँ चाहिँ यहाँ भनेको छ, किनकि परमेश्वर तिमीहरूका काम र प्रेमको परिश्रम भुलिदिने अधर्मी हुनुहुन्न, जो चाहिँ तिमीहरूले पवित्र जनहरूको सेवा गरेर र सेवा गरिरहेर उहाँको नामका निम्ति देखाएका छ। त्यसैले यो एकचोटि गर्ने होइन, यो गरिरहने खालको सेवकाई हो। हामीलाई स्वभावैले उत्साह दिन हामी जान्ने व्यक्ति होइन, स्वभावैले हामी अरूलाई शीतल पार्न जान्ने व्यक्तिहरू होइन। यो चाहिँ प्रभुको सहायताले मात्रै गर्न सक्ने एउटा सेवा हो। स्वभावैले हामीलाई चोट पुर्याउन आउँछ, स्वभावैले हामीलाई भत्काउन आउँछ है, स्वभावैले हामीलाई निरुत्साहित गराउन आउँछ। त्यो चाहिँ हाम्रो हृदयको स्वाभाविक बानी हो। तर साँच्चै प्रभुको सन्तान भएको हुनाले हामीलाई यो ठुलो मौका दिनुभएको छ कि हामी अरूको सेवा गर्न सकौँ, अरूलाई उत्साह दिन सकौँ है। अनि गाह्रो अवस्थामा परेकाहरूलाई फोनबाट भए नि, भेटेर भए पनि, गएर प्रार्थना मात्रै गरेर भए पनि, छोटो केही भनिदिएर पनि प्रभुको वचनबाट धेरै ठुलो उत्साह दिन सक्छौँ है। अनि त्यसै हामीले सिक्नुपर्छ कसरी बोल्ने, कसरी नबोल्ने, कसरी गर्ने, कसरी नगर्ने अवस्था हेरेर है। जति हामी यो गर्छौँ त्यति नै हामी यसमा विकास गर्न सक्छौँ। बारम्बार ओनेसिफरस बारम्बार गर्ने व्यक्ति थिए है। अनि यो हाम्रो घरको परिवारमा पनि अभ्यास गरिनुपर्ने कुरा हो। एकचोटि एकजना श्रीमानले मलाई भेट्नु भएको थियो र भन्नुभयो, मेरो श्रीमती को विषयमा चाहिँ मलाई केही भन्दै हुनुहुन्थ्यो आफ्नो श्रीमतीको विषयमा। अनि मेरो श्रीमतीले मलाई प्रेमपूर्वक बोल्दिनन्। अनि मैले भने, तपाईँले चाहिँ प्रेम गर्नुहुन्छ त आफ्नो श्रीमतीलाई, त्यसरी प्रेमपूर्वक बोल्नुहुन्छ अनि प्रेमपूर्वक व्यवहार गर्नुहुन्छ? अनि उहाँले भन्नुभयो, फलानो यति वर्ष अगाडि मैले उसलाई त्यस्तो गरिदिएको थिएँ। अनि मलाई त अचम्म लाग्यो, 4 वर्ष अगाडि आफ्नो श्रीमतीलाई केही गरेर अनि त्यसको लागि अहिलेसम्म आश गर्नुभन्दा त खास हामी त्यो 4 वर्ष अगाडि गरेको कुरा त हरेक दिन गर्नुपर्ने हो आफ्नो पत्नीको लागि है। आफ्नो पत्नी कमजोर हुँदा उसलाई स्याहार्नुपर्ने, उसलाई सहायता बनिदिनु पर्ने। अनि ऊ एउटा फलवन्त दाखको बोट बनोस् भनेर उसको निम्ति हामी टेको बनिदिनु पर्ने। एकचोटिको लागि मात्रै होइन, यो हरेक दिन आफ्नो परिवारमा उत्साह दिने व्यक्तिहरू बनिदिनुपर्छ हामी। त्यसैले एकचोटि गरेर कसैलाई अब जीवनभर पुग्यो भनेर सोच्नु हुँदैन। बाइबलले बताएको छ गलाती 6:9 भलाइ गर्न नथाकौँ। हामी थाक्न सक्छौँ, एकचोटि गरेपछि पुग्यो भन्न सक्छौँ होइन। तर यो सेवाकाई चाहिँ बारम्बार गरिनुपर्ने सेवाकाई। त्यसैले हरेक विश्वासीहरू, तपाईँको स्थानीय मण्डली, विशेष गरी तपाईँको स्थानीय मण्डलीका विश्वासीहरूको निम्ति प्रार्थना गर्नुहोस् अनि उहाँहरूको निम्ति कसरी म आशिष बन्न सक्छु भनेर अघि बढ्नुहोस् है, उत्साह दिनुहोस्। तेस्रो कुरा पनि हामीहरू यो ओनेसिफरसको जस्तो सेवाकाई चाहिँ मूल्य चुकाउनु पर्ने सेवाकाई हो। कहाँबाट सिक्छौँ भने 16 पदको अन्तिममा पावलले के बताएको छन् भने, र मेरो साङ्लासँग लजाएनन्। 17 पद पनि पढौँ। तर जब तिनी रोममा थिए तब तिनले खुबै यत्न गरेर मलाई खोजे र मलाई भेट्टाए। यहाँ मूल्य चुकाइनुपर्छ प्रियहरू हो है। हामी मेरो खर्च नहोस् भन्ने खालको सोचाइ राख्छौँ भने चाहिँ हामी बिचरा विश्वासी हौँ है। कसैको उत्साहको निम्ति मेरो समय खर्च गर्नुपर्ने हुन्छ, समयको मूल्य चुकाउनु पर्ने हुन्छ, मेरो केही पैसाको मूल्य चुकाउनु पर्ला, अनि कतिपटक त आफ्नै इज्जतको मूल्य पनि चुकाउनु पर्ला। यहाँ ओनेसिफरसले चाहिँ यो सबै खर्च गरेको देख्छौँ पावलको निम्ति। उसको समय खर्च गरे, उसको पैसा खर्च गरिरहेको छ र उसको इज्जत पनि खर्च गरिरहेको छ। पावलले भन्दैछन् यहाँ मसँग लजाएनन्, मेरो साङ्लासँग लजाएनन्। विचार गर्नुहोस्, एफेससमा भएको ओनेसिफोरस झन्डै 2000-3000 किलोमिटर यात्रा गरेर रोममा पावलका आउनु परेको छ। यसको लागि उसलाई उसको पैसा खर्च हुन्छ
उसले भन्न सक्थ्यो पावल त विश्वासी एकदम बलियो, म जानु पर्दैन, प्रार्थना गरिदिन्छु यहीँबाट है, अनि प्रार्थना गरेको छु नि भनेर खबर पठाइदिन्छु म भन्न सक्थ्यो। तर म होइन, उसको रकमको खर्च किन नहोस्, 2000 माथि किलोमिटर यात्रा गरेर पुगेँ। अनि त्योभन्दा अनि अझै ठुलो समयको खर्च त्यहाँसम्म पुग्नलाई। अनि त्यसपछि त्यहाँ पुगेर पावलसम्म पुग्नलाई उसको इज्जतको खर्च गर्नु परेको थियो। किन? पावल त कैदी थियो त्यहाँ। रोममा कैदीहरूलाई राम्रो व्यवहार गरिँदैन, रोममा कैदीहरूलाई इज्जत साथ राखिँदैन थियो। त्यही माथि पावल त अब यहाँ नेरोको समयमा पावलको अब टाउको काटिनेवाला थियो। केही समयमा नै नेरोले क्रिस्चियनहरूलाई अलकत्राले बेरेर जिउँदै जलाइरहेको थियो आफ्नो चौरमा, आफ्नो बगैँचामा। क्रिस्चियनहरूलाई रङ्गशालामा जिउँदै सिंह बाघको शिकार बन्न फ्याँकिरहेका थिए। पावललाई पनि पक्रेका थिए, राजद्रोहको आरोप लगाएको हुनसक्छ है। अनि पावललाई भेट्न जानु खतराभन्दा कम थिएन। त्यसको लागि आफै पनि खतरा मोल लिइरहेको थियो ओनेसिफोरसले। कसैले सोद्धा कसलाई खोजेको तिमीले, उसलाई पावललाई भन्न लाज लाग्न सक्थ्यो, किनभने पावल कैदी थियो। किन खोजेको तिमीले उसलाई? तिमी पनि त्यही कुपन्थी हौ, तिमी क्रिस्चियन हौ। अनि यो सबै कुरालाई ओनेसिफोरसले सही दिए अनि आफ्नो इज्जतको पनि बलिदान दिएर पावल भएको ठाउँसम्म पुग्छन् है। धेरै परिश्रम गर्छन्, मूल्य चुकाउँछन्। अनि जब पावलले ओनेसिफोरसलाई देख्छ आफ्नो झ्यालखानाको ढोकामा, पावलले भन्छ मलाई शीतल भयो, मलाई शीतल भयो। किनभने 17 पदमा यस्तो भनेको छ यहाँ, तर जब तिनी रोममा थिए तब तिनले खुबै यत्न गरेर मलाई खोजे, सजिलै साथ भेट्टाएको थिएन। यत्न गरेर, धेरैजनासँग सोधेर, धेरैजनालाई प्रश्न गरेर, अनि धेरैलाई जवाफ पनि फर्काउँदै है उनले खोजे पावललाई अनि भेट्टाए। अनि त्यसैले है यहाँ म एउटा कुरा सिकाउन चाहन्छु। हामीले कसैलाई सहायता गर्ने हो भने हामीले आफैलाई खर्चन सिक्नुपर्छ। प्रभुले हामीलाई त्यसरी नै सहायता गर्नुभयो। हामी पापमा मरेकालाई परमेश्वरले आफ्नै पुत्रको बलिदान दिनुभयो। येशू ख्रीष्टले आफैलाई खर्चाउनु भयो। स्वर्गको परमेश्वर उहाँ संसारमा मानिस बन्नुभयो। मानिस मात्र होइन, अझ उहाँ दास बन्नुभयो। दास मात्र होइन, क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। उहाँले पुरै आफूलाई खर्चिदिनु भयो हामीलाई बचाउनलाई। अनि आज पनि उहाँ हाम्रो निम्ति सेवा गर्दै हुनुहुन्छ। आज पनि हाम्रो निम्ति समय खर्चिरहनु भएको छ। अनि हामी पनि जब अरूको निम्ति हामी जिउन थाल्छौँ, हामी आफ्नै निम्ति होइन, हामी खर्चिन सिक्नुपर्छ। चाहे हाम्रो समय होस्, चाहे हाम्रो रकम होस्, चाहे हाम्रो इज्जत नै होस्। यदि सत्यको निम्ति हो र विश्वासीको उत्साहको निम्ति हो भने खर्चिन सिक्नुपर्छ हामीले है। अनि प्रभुलाई हामी धन्यवाद दिन्छौँ। अमृता सन्चुनाउँदा यहाँ केही बहिनी रहनु भयो, समयहरू खर्चेर हामीलाई आवश्यक कामहरूमा सहायता गरिदिनु भयो। अनि यो ठुलो शीतलता हो वास्तवमा है। अनि कतिले फोन गरेर सोध्नु भयो, अनि फोन गर्न खर्च लाग्छ, समय छुट्याउनु पर्छ, धेरै कुराहरू हुन्छ, तर फोन गर्नुभयो। अनि त्यसैले हामीले उत्साह दिन खोज्नुपर्छ एकअर्कालाई है। अनि साथै त्यसैले हामी प्रभुको निम्ति आफूलाई खर्चने व्यक्ति हुनुपर्छ। अनि यस्तो हामी खर्चन्छौँ भने हामी एकअर्काको निम्ति शीतल बनिन्छौँ। कतिपटक त केही गर्नु पनि पर्दैन, हामी गएर भेटिदिए मात्र पनि पुग्छ। हाम्रो उपस्थिति मात्र भइदिए पनि, अनि केही भन्न आउँदैन होला, उत्साह दिन आउँदैन होला, सान्त्वना दिन आउँदैन होला, जानुहोस्, भेट्नुहोस्, बस्नुहोस्, प्रार्थना गर्नुहोस्, त्यो त आउँछ नि तपाईँलाई है। एउटा बाइबलको पद पढ्नुहोस्, त्यो त आउँछ नि। तर केही गर्नुहोस् है, एकअर्काको निम्ति उत्साह बन्नुहोस्। किनभने यहाँ धेरै विश्वासीहरू हामी यो शरीरमा छौँ, धेरै अवस्थाहरू भएर जान्छौँ, अनि हामीलाई उत्साहको खाँचो पर्छ है। अनि अन्तिममा चौथो कुरा पनि हामी हेरिहालौँ, अन्त गर्नेछौँ। चौथो कुरा चाहिँ यहाँबाट के सिक्छौँ भने यो सेवा चाहिँ इनाम ल्याउने सेवकाई हो। इनाम ल्याउने सेवकाई 18 पदबाट हामी यो सिक्छौँ। 18 पद हेरौँ, यहाँ लेखेको छ, त्यस दिन प्रभुबाट कृपा पाउनलाई
प्रभुले तिनलाई दया गरून्। अनि एफेससमा तिनले कति धेरै कुराहरूमा मेरो सेवा गरेका थिए त्यो त तिमीहरूलाई राम्ररी थाहा छ। ओनेसिफरस चाहिँ पावल एफेससमा आउँदा पनि पावलको सेवा गर्ने व्यक्ति थिए र पावल हजारौँ किलोमिटर पर कैद हुँदा पनि त्यहाँ पुगेर पनि सेवा गर्ने मान्छे थिए। अनि यो कुरा चाहिँ पावलले भन्दा पनि बढी प्रभुले याद गर्नुभएको थियो। 18 पदमा पावलले भन्छन्, त्यस दिन प्रभुबाट कृपा पाउनलाई प्रभुले तिनलाई दया गरून्। अब ओनेसिफरसले पावलको लागि के गरे त्यो यहाँ बताएको छैन, तर परमेश्वरको किताबमा त्यो लेखिएको छ। ओनेसिफरसको नाम मात्रै हामीलाई थाहा छ, यहाँ अरू धेरै कुरा हामीलाई थाहा छैन, तर परमेश्वरको किताबमा सब कुरा लेखिएको छ। अनि त्यस दिन प्रभुले ओनेसिफरसलाई इनाम दिनुहुनेछ, कृपा पाउनेछन् अनि उहाँले दया गर्नुहुनेछ। प्रिय विश्वासीहरू, प्रभुले हाम्रो काम भुलिदिनु हुँदैन। हिब्रू 6:10 भनेको छ, किनकि परमेश्वर तिमीहरूका काम र प्रेमको परिश्रम भुलिदिने अधर्मी हुनुहुन्न। अनि उहाँले भन्नुभएको छ कि हामीले यसको पुरा प्रतिफल पाउनेछौँ। पहिलो कोरिन्थी 15:58 भनेको छ, प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। अनि ख्रिस्टले भन्नुभयो, उहाँको नाममा यदि हामीले चिसो पानी मात्र पिउन दिन्छौँ भने पनि इनाम रहित हुने छैन। परमेश्वरलाई थाहा छ तपाईँले उहाँको निम्ति के गर्नुभएको छ। अनि यदि हामी प्रभुका जनहरूका निम्ति गर्छौँ भने हामीले परमेश्वरकै निम्ति गर्छौँ। अनि अनन्ततामा उहाँले हामीलाई इनाम दिनुहुनेछ। अहिले यही जीवनमा हामीले केही पनि नदेखौँला, यही जीवनमा हाम्रो काम कसैले नदेख्ला है, यही जीवनमा हामीले प्रशंसा नपाउँला, अनि प्रशंसा पाउनलाई गर्ने पनि होइन। तर त्यस दिन प्रभुको सम्झनाको पुस्तकबाट यी कुराहरू बताइनेछ। सबै मुक्ति पाएका व्यक्तिहरूको सामुन्ने, ख्रिस्टको न्यायासनको सामुन्ने, अनि उहाँले तारिफ गर्नुहुनेछ। उहाँले भन्नुहुनेछ, विश्वासयोग्य दास, स्याबास मेरो छोरा। उहाँले भुलिदिनुहुन्न, उहाँ भुलिदिने परमेश्वर हुनुहुन्न। परमेश्वर इनाम दिनुहुने परमेश्वर हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ है। त्यसैले हामीलाई आराम लाग्ने र हामीलाई सजिलो लाग्ने अवस्थाबाट हामी निस्कन सिक्नुपर्छ। अनि कसको निम्तिमा आशिष बन्नु त्यो प्रार्थना गर्नुहोस्। कसको निम्तिमा आशिष बन्न सक्छु त्यो गर्न खोज्नुहोस्। अब्राहमलाई जब प्रभुले बोलाउनु भयो, अब्राहमलाई उहाँले धेरै कुराको प्रतिज्ञा गर्नुभयो अनि भन्नुभयो, अब्राहम तिमीमा नै पृथ्वीका सारा कुलले आशिष पाउनेछन्। अब आज हामीबाट सारा कुलले आशिष नपाउला, तर परमेश्वरको भवन, उहाँको मण्डली, मुक्ति पाएका जनहरूले आशिष पाउन सक्छन् हाम्रो जीवनबाट। त्यसैले एउटा चुनौतीपूर्ण प्रश्न गर्न चाहन्छु अन्तिममा, तपाईँको जीवन कसको निम्ति आशिष भएको छ यो हप्ता? तपाईँको जीवन कसको निम्ति आशिष भएको छ यो वर्ष है? अनि कसको निम्ति आफैलाई खर्चनु भएको छ? अनि कसरी तपाईँ आशिष बन्दिन खोज्नु भएको छ? हामी यो संसारमा छौँ, उजाड स्थान रूपी संसारमा, अनि यहाँ शीतलता दिनलाई प्रभुले हामी एकअर्कालाई नै प्रयोग गर्नुहुन्छ। बाइबल चाहिँ एक अर्काको पुस्तक हो। यहाँ पढ्नुहोस् राम्रोसँग, एक अर्का भन्ने शब्द खोज्नुहोस्, सयौँ पटक पाउनुहुन्छ। हिब्रू 10:25 भनेको छ, एक ठाउँमा भेलाउन नछोडा, तर बरु एक अर्कालाई उत्साह दिइराख, एक अर्कालाई अर्थी दिइराख। आफ्नो निम्ति होइन, हामी एक अर्काको निम्ति जियौँ। अनि प्रभुले हामीलाई धेरै ओनेसिफरसहरू दिनुभएको होस् भन्ने प्रार्थना गरौँ। आफ्नो अगुवाहरूको लागि प्रार्थना गर्नुहोस्, अनि आफ्नो अगुवाहरूको निम्ति शीतल बनिदिने माध्यम बनिदिनुहोस् है। शीतल त परमेश्वर हुनुहुन्छ, उत्साहको स्रोत। अनि घरको ट्याङ्की जस्तै, घरको माथि ट्याङ्कीमा थुप्रो पानी छ, तर त्यो पानी म कहाँ कसरी आइपुग्छ? त्यो पाइपबाट, त्यो धारोबाट। अनि परमेश्वर उत्साहको स्रोत हुनुहुन्छ, तर त्यो विश्वासी कहाँ त्यो शीतलता लगिदिने त्यो माध्यम, त्यो पाइप, त्यो धारो चाहिँ तपाईँलाई बनाउन चाहनुहुन्छ उहाँले है। अनि हामीलाई थाहा छैन कति पटक हामीले उत्साह दिएकैले कति विश्वासीहरूलाई आत्मिक जीवन जिउन सहायता मिलेको छ, तर हामी मुख चुप राख्छौँ। हामी 2 रुपियाँ खर्च गरेर फोन गर्न हामी गाह्रो मान्छौँ भने हामी साँच्चै ओनेसिफरस भइरहेको छैन, हामी साँच्चै त्यो माध्यम बनिरहेको छैन। तर प्रभुले त्यस्तो बनेको चाहनुहुन्छ। अनि प्रभुलाई धन्यवाद भएको होस्, अनि तपाईँहरूलाई पनि सहायता गर्नुभएको होस् प्रभुले ओनेसिफरस जस्तै हुनलाई, अनि उहाँको काममा अझै प्रशस्त हुँदै जानलाई।